प्रेग्नेन्सीको बेला चाहिन्छ तपाईँलाई सहयोग र तपाईँको शरीरलाई सपोर्ट। त्यसैले मेड केयर सर्जिकलले ल्याएको छ यो मटर्निटी प्रेग्नेन्सी बेल्ट। यो बेल्टमा छ तपाईँको लागि सलिड ब्याक सपोर्ट र फ्लेक्सिबल फ्रन्ट सपोर्ट। यो बेल्टको प्रयोगले पेटको भाग गल्ने, कम्मर दुख्ने समस्याबाट छुटकारा मिल्छ र सहजता महसुस हुन्छ। छालालाई कुनै हानि नगर्ने मेटेरियलबाट बनेको यो बेल्ट 5 साइजमा आउँछ। हावा राम्रो छिर्ने र पसिना सोस्ने भएकोले यो लगाउँदा तपाईँलाई सपोर्टका साथ कम्फर्ट दुवै मिल्छ। तन्केने मेटेरियल र वेल केयरको राम्रो एडजस्टमेन्ट रेन्ज भएकोले यसलाई लगाउन र फुकाल्न निकै सजिलो छ। अब आमालाई पनि माया दिनुहोस् र हुनेवाला बच्चालाई पनि स्याहार।